नमस्कार दर्शकबिन, सदा झैं आज पनि कुवेतका दुईवटा नयाँ अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। कुवेतमा रहनुहुने नेपालीहरूले धेरैले कमेन्ट गर्नुहुन्छ कि कुवेतको पनि अपडेट दिनुहोस् सर भनेर। तर कुवेतका अपडेटहरू आउन साथ त म भिडियो बनाउने नै गर्दछु, किनभने कहिलेकाहीँ सानो सानो अपडेट आउँछ र अरू भिडियोमा समेटेर, जस्तै कतार साउदी मलेसियाका भिडियोमा समेटेर बिचमा अथवा सुरुमा या अन्तिममा मैले कुवेतका पनि अपडेट बताउने गर्दछु र हजुरहरूले भिडियो चाहिँ पुरा हेर्ने काम गर्नुहोला है त। र आजको भिडियो एकदम इम्पोर्टेन्ट अपडेट छ कुवेतमा रहनुहुने नेपालीहरूको लागि र बाहिर रहनुहुने नेपालीहरूको लागि। एकजना नेपालीको पनि ज्यान गएको छ। अवश्य पनि यो भिडियो पुरा हेर्नुभयो भने सबै जानकारी पाउनुहुनेछ। विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा जानुभएका वा वैदेशिक रोजगारीको सिलसिलामा विदेश जान चाहने नेपालीहरूको लागि आफूले जानेका बुझेका कुराहरू बताउने गर्दछु। र नयाँ आउनुभएको छ भने अवश्य पनि एकपटक हाम्रो च्यानलमा भिजिट गर्नुहोला, आफूले जानेका बुझेका कुराहरू बताउने गर्दछु। र सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला, किनभने आफूले जानेका बुझेका कुराहरू अर्को नेपालले बताउनु पर्ने हुन्छ र हजुरले सेयर गर्न चाहिँ नबिर्सनुहोला, किनभने हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई हेल्प मिल्नेछ, केही अपडेट मिल्नेछ। उहाँहरूले जे गर्दै हुनुहुन्थ्यो सायद त्यो गर्नुहुने छैन, उहाँहरूको लागि धेरै हेल्प हुनेछ, किनभने वैदेशिक रोजगारीको लागि विदेशमा जानुभएका नेपालीहरूलाई सायद मोबाइल कम चलाउनुहुन्छ, उहाँहरूलाई केही अपडेट नहुन सक्छ, उहाँहरूको लागि हेल्प मिल्नेछ। अब ढिला नगरिकन आजका विषयवस्तुतिर लाग्दैछौँ। कुवेतमा रहने नेपालीहरू सबै सचेत रहनुहोला भन्न चाहन्छु। कुवेतमा पनि भेटियो कोरोना नयाँ भेरिएन्ट ओमिक्रोन, र त्यस्तै कुवेतमा अर्घाखाँचीका एक युवकको हृदयघातबाट मृत्यु। कतार एयरवेजबाट सबलाई भोलि नेपाल पठाउँदै अब समाचार पुरा हेर्नुहोस्। कुवेतमा पनि नयाँ ओमिक्रोन भाइरस फेला परेको छ। कुवेत सरकारले के भनेको छ, प्लिज त्यहाँ रहने नेपालीहरूले सबै सचेत रहनुहोला। त्यहाँ भनेको सरकारले के भनिरहेको छ त्यो चिजले फलो गर्नुहोला, फेरि भोलि बिहान तपाईँहरूले समस्या नहोस् भनेर म भन्न चाहन्छु। सबैभन्दा पहिला हामी कुवेतमा रहेका नेपालीहरूको ज्यानको बारेमा, ज्यान गएको बारेमा अपडेटतिर लाग्दैछौँ, त्यसपछि हामी ओमिक्रोनतिर लाग्नेछौँ। दर्शकबिन, कुवेतमा अर्घाखाँचीका राजकुमार खड्काको निधन भएको छ। वैदेशिक रोजगारीका लागि कुवेत पुगेका 27 वर्षीय राजकुमार खड्काको हृदयघातका कारण निधन भएको हो। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 2 निपाने स्थायी घर भएका खड्काको 5 डिसेम्बर 2021 दिन कोठामा सुतेकै अवस्थामा निधन भएको उनका साथीले जानकारी अर्घाखाँचीलाई दिए। मृतक वैदेशिक रोजगारीका लागि सन् 2016 कुवेतको रिफ्रिजेरेसन इन्टरट्रिप एन्ड स्टोरेज कम्पनीमा काम गर्दै आएका थिए। उनको घरमा श्रीमती र एक छोरा छन्। घटनाको प्रारम्भिक जिम्मेवारी र आवश्यक विवरण कुवेत नेपाली एकता समाजका महासचिव खुम रायमाझीले नेपाली राजदूतावास कुवेतमा द्वितीय सचिव श्रीकृष्ण सिलवाललाई दिएपछि राजकुमारले मृतकलाई नेपाल पठाउने प्रक्रियाका लागि अहोरात र खटिएको थियो। राजदूतावासका अनुसार मृतक खड्का आफूले काम गरिरहेको कम्पनीबाट भागी अवैधानिक रूपमा रहेको हुँदा केही कानुनी प्रक्रिया पुरा गरी उनको शव आज कतार एयरवेजको उडान नम्बर QR1087 दोहा र त्यहाँबाट उडान QR0616 भोलि नेपालको समयअनुसार 2:45 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने गरी पठाउन लागि छ। कुवेतमा अवैधानिक रूपमा रहेका राजुको हृदयघातबाट मृत्यु भएपछि विभिन्न कानुनी समस्याका बावजुद पनि उनको शवलाई छिटो नेपाल पुर्याउने प्रक्रियाको लागि भौतिक रूपमा निरन्तर खटिरहनुहुने नेपाली राजदूतावास द्वितीय सचिव श्रीकृष्ण सिलवाल र राजदूतावास परिवारलाई कुवेत नेपाली एकता समाजका महासचिव खुम रायमाझीले विशेष धन्यवाद ज्ञापन गर्नुभएको छ। त्यस्तै अर्को अपडेटतिर लागौँ। कुवेतमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको छ। ओमिक्रोन केस अफ्रिकी देशबाट आएका मध्ये एक यात्रुमा फेला परेको कुवेतको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर अब्दुल्ला अल सन्दले जानकारी दिनुभएको हो। सङ्क्रमित व्यक्तिले यसअघि नै COVID-19 दुवै डोज खोप लगाइसकेका थिए। उनी अहिले स्वास्थ्य प्रोटोकल अनुसार संस्थागत क्वारेन्टाइनमा रहेको प्रवक्ता डाक्टर अल सन्दालाई उद्धत गर्दै अरब टाइम्सले जनाएको छ।
कुवेतमा ओमिक्रोनबाट बिरामी भेटिएसँगै नेपाली कामदारलाई थप सतर्कता अपनाउन तथा सार्वजनिक स्थलहरूमा हिँडुल गर्दा अनिवार्य रूपमा मास्क लगाउन तथा आवश्यक सावधानी अपनाउन नेपाली दूतावासले अनुरोध गरेको छ। रोजगारीको सिलसिलामा त्यहाँ पुगेका नेपालीहरू पनि यसबाट प्रभावित हुने भएका छन्। विश्व स्वास्थ्य संगठनले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन खतरनाक रहेको भन्दै सचेत रहन सबै देशलाई अपिल गरेको छ। अफ्रिकाबाट सुरु भएको कोरोनाको नयाँ भेरिएन्ट अधिकांश देशहरूमा पुगिसकेको छ। विभिन्न देशहरूको 12 उडानहरू धमाधम रद्द गर्न थालेका छन् भने विदेशी यात्रुलाई आवागमनमा रोक लगाइरहेका छन्। दर्शकबिन आजका दुईवटा अपडेट कुवेतका थिए। त्यहाँ रहनुहुने नेपालीहरू सबैजना सचेत रहनुहोला पनि भन्न चाहन्छु। त्यहाँ सरकारले के भनिरहेको छ तर आत्तिनु चाहिँ पर्दैन। र आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियो लिएर हजुरमा आज उपस्थित हुनेछु। भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियो लिएर हजुरमा आज उपस्थित हुनेछु। नमस्कार।